हेलो फ्रेंड्स, वेलकम बैक टू आर यूट्यूब चैनल द लर्निंग स्पेस। आज के वीडियो में हम डिस्कस करने चाहूँ क्लास ट्वेल्थ ऑर्गेनिक केमिस्ट्री को वन अफ द इम्पोर्टेंट चैप्टर कार्बोक्सिलिक एसिड को हैंड रिटन सर्ट नोट्स को बारे में। योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ हेलो अल्केन्स एन्ड हेलो इरेन, अल्कोल्स एन्ड फेनोल्स, इथर्स, त्यसै गरी एल्डिहाइड्स एन्ड किटोन्सको हामीले ह्यान्ड रिटन सर्ट नोट्सको बारेमा डिस्कस गरिसकेका छौँ होइन। आजको भिडियोमा चाहिँ हामी कार्बोक्सिलिक एसिडको ह्यान्ड रिटन सर्ट नोट्सको बारेमा डिस्कस गर्नेछौँ। र आज डिस्कस गर्ने पोइन्ट भनेको चाहिँ हाम्रो लेटेस्ट सिलेबस 2076 अनुसार रहेकोले, यदि तपाईँहरू चाहिँ भर्खरै क्लास टुवेल्भमा जानुभएको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो हेल्पफुल हुनेछ। र यो भिडियोमा चाहिँ मैले एउटा कुरा भन्न चाहेँ तपाईँहरूलाई, मैले चाहिँ कार्बोक्सिलिक एसिडको प्रिपेरेसन प्लस यसको केमिकल प्रोपर्टिजलाई इन्क्लुड गरेको छु, अरू यसको चाहिँ फिजिकल प्रोपर्टिज भयो नोमेनक्लेचरलाई चाहिँ मैले यहाँ इन्क्लुड गरेको छैन। यता यदि तपाईँहरू चाहिँ त्यसको नोमेनक्लेचर प्लस त्यसको फिजिकल प्रोपर्टी चाहनुहुन्छ भने तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ, र आउँदो भिडियोमा मैले चाहिँ त्यसलाई कभर गर्नेछु। र आजको भिडियोमा चाहिँ हामी केमिकल प्रोपर्टिज र यसको प्रिपेरेसनलाई चाहिँ फोकस गरेर मैले ह्यान्ड रिटन सर्ट नोट्स चाहिँ प्रिपेयर गरेको छु। तपाईँहरूले चाहिँ मैले यो पिडिएफ चाहिँ प्रोभाइड गर्नेछु, लिङ्क तल चाहिँ यसको डिस्क्रिप्सनमा छ, त्यसबाट तपाईँले चाहिँ यसलाई इजिली डाउनलोड गर्न सक्नुहुन्छ है त। र एउटा अर्को कुरा, तपाईँले चाहिँ यदि कुनै यो मेरो ह्यान्ड रिटन सर्ट नोट्समा कुनै मिस्टेक पाउनुहुन्छ, यदि तपाईँले चाहिँ मलाई कुनै सजेसन दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा आफ्नो चाहिँ सजेसन अथवा आफ्नो चाहिँ सल्लाह सुझाव चाहिँ मेन्सन गर्नुहोला, मैले चाहिँ त्यसलाई पोजिटिभली लिनेछु र आउँदो भिडियोहरूमा चाहिँ म इम्प्रुभ गरेर चाहिँ त्यसलाई अपलोड गर्नेछु है त। हुन्छ, सुरु गरौँ होइन। कार्बोक्सिलिक एसिडको चाहिँ मैले यहाँ चाहिँ देखाएको छु, यो मैले चाहिँ एसिटिक एसिडको चाहिँ इक्जाम्पल हेरेर चाहिँ यसको केमिकल प्रोपर्टिज यसको प्रिपेरेसन चाहिँ मैले देखाएको छु है त। मैले चाहिँ एल्डिहाइडबाट कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाएको छु, त्यस्तै नाइट्राइलबाट, डाइकार्बोक्सिलिक एसिडबाट, त्यस्तै सोडियम एल्कोअक्साइडबाट हामी चाहिँ कसरी बनाउन सक्छौँ त्यो कुरा देखाएको छु, त्यस्तै ट्राइहालोअल्केन्सबाट चाहिँ कसरी बनाउन सक्छ, यति पाँचवटा कुराबाट चाहिँ हामीलाई सोधेको थिएन, त्यो कुरा मैले चाहिँ यहाँ इन्क्लुड गरेको छु है त। त्यस्तै यसको केमिकल प्रोपर्टिजको कुरा गर्ने भने यसले चाहिँ सोडियम अथवा अल्काली भन् अल्काली चाहिँ त बेससँग रिएक्ट गर्दा के बनाउँछ, मेटल अक्साइडसँग रिएक्ट गर्दा के हुन्छ, मेटल कार्बोनेटसँग रिएक्ट गर्दा के हुन्छ, मेटल बाइकार्बोनेटसँग रिएक्ट गर्दा के हुन्छ त्यो कुरा मैले देखाएको छु, PCl3सँग रिएक्ट गर्दा के हुन्छ, अनि लिथियम एल्युमिनियम हाइड्राइडसँग रिडक्स गर्दा यसले चाहिँ के रिड्युस गर्दा के हुन्छ भन्ने कुरा देखाएको छुइनँ। तपाईँले एउटा कुरा थाहा पाउनु पऱ्यो, मैले पहिलेदेखि भन्दै आएको छुइनँ, यदि हामी अल्कोहलको अक्सिडेसन गर्छौँ भने एल्डिहाइड एन्ड किटोन पाउँछौँ, त्यसको फर्दर अक्सिडेसन गर्छौँ भने के पाउँछौँ त कार्बोक्सिलिक एसिड पाउँछौँ। सो यदि हामी रिभर्समा जान्छौँ भने कार्बोक्सिलिक एसिडलाई यदि हामी रिड्युस गर्छौँ इन द प्रेजेन्स अफ लिथियम एल्युमिनियम हाइड्राइड हामीले के पाउँछौँ त भन्दा अल्कोहल्स पाउँछौँ है त, डाइरेक्टली स्ट्रङ रिड्युसिङ एजेन्ट हो त यो लिथियम एल्युमिनियम हाइड्राइड भनेको। त्यस्तै यदि हामी चाहिँ फोस्फोरस पेन्टाक्साइडसँग चाहिँ यदि हामी कार्बोक्सिलिक एसिडको रिएक्ट गराउँछौँ भने हामीले एसिडिक एनहाइड्राइड पाउँछौँ अथवा एनहाइड्राइड पाउँछौँ है त। यो चाहिँ यस्तो छ मैले देखाएको छु है त। त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट खालको नेम रिएक्सन थियो हेल बोलहार्ड जेलिस्काई रिएक्सन, यो चाहिँ तपाईँले फाइनल बोर्ड इक्जाममा चाहिँ तपाईँको 2 मार्क्समा पनि आउन सक्छ होइन, 10 क्वेसनमा पनि आउन सक्छ, यसलाई चाहिँ छोड्नु हुँदैन है त। यो कुरा पनि मैले चाहिँ यहाँ देखाएको छु, यसले के भन्छ त भन्दा हाम्रो चाहिँ एसिडिक एसिडबाट, अब यहाँ मैले इक्जाम्पल एसिडिक एसिडको लगेको छु किन भन्दा तपाईँले चाहिँ इक्जाम्पल यसैको लग्दा पनि हुन्छ अथवा प्रोपानोइक एसिडको कुनै पनि एसिडको तपाईँले चाहिँ लग्न सक्नुहुन्छ। यता यसमा तपाईँले गर्नुपर्ने कुरा भनेको के हो त भन्दा हामीले चाहिँ एसिड कार्बोक्सिलिक एसिडलाई चाहिँ Cl2सँग रिएक्ट गराउँछौँ होइन इन द प्रेजेन्स अफ रेड फोस्फोरस, अनि के पाउँछ त भन्दा अल्फा हेलोजिनेटेड कार्बोक्सिलिक एसिड पाउँछ है त। अल्फा हाइड्रोजनको ठाउँमा चाहिँ हेलोजन एटमले चाहिँ के हुन्छ त भन्दा रिप्लेस भएको हामीले चाहिँ कार्बोक्सिलिक एसिड पाउँछौँ, यो कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति कुरा भइहाल्यो होइन। त्यसपछि अर्को हाम्रो के छ त भन्दा एरोमेटिक कार्बोक्सिलिक एसिडको बारेमा है त। एरोमेटिक कार्बोक्सिलिक एसिडको मैले प्रिपेरेसन देखाएको छुइनँ, हामीलाई चाहिँ टोलिनबाट मात्रै सोधेको थियो। सो हाम्रो लेटेस्ट सिलेबस अनुसार सोधेको हुनाले मैले चाहिँ टोलिनबाट मात्रै देखाएन, पहिला त हामीले चाहिँ अरूबाट पनि पढ्नु पर्थ्यो तर चाहिँ यहाँ टोलिनबाट मात्रै सोधेको छ त। यदि हामी टोलिनको के गर्छौँ त अक्सिडेसन गर्छौँ भने हामीले यो कम्पाउन्ड जसलाई हामी बेन्जोइक एसिड भन्छौँ होइन, एरोमेटिक कार्बोक्सिलिक एसिड भनेको यही हो, यो पाउँछ हामीले। यसको चाहिँ मैले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन देखाएको छु होइन, यो एउटा मेटा डाइरेक्टर भएको कारणले गर्दा मेटा पोजिसनमा के भएको छ भन्दा इलेक्ट्रोफाइल चाहिँ के भएको अट्याच भएको छ है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो मेटा पोजिसनमा सबै क्लोरिन पनि अनि यो सल्फो ग्रुप पनि यहाँ चाहिँ नाइट्रो ग्रुप पनि मेटा पोजिसनमै अट्याच भएको छ है त। यो कुरा हेर्नुभयो भने त्यस्तै अर्को हाम्रो चाहिँ इम्पोर्टेन्ट भनेको के थियो त भन्दा इफेक्ट अफ कन्स्टिट्युन्ट अन द एसिडिक स्ट्रेन्थ अफ कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिडमा चाहिँ कुनै एउटा बाहिरबाट ग्रुप आँसिन्छ भने त्यसले गर्दा त्यसको एसिडिक स्ट्रेन्थमा के फरक पार्छ होइन, इफेक्ट कसरी गर्छ त्यो कुरा मैले यहाँ देखाएको छु। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त, यसलाई मैले चाहिँ यसरी बुझ्नको लागि यो मिलाएर लेखिदिएको छु, तपाईँले यसलाई डाउनलोड गरेर इजिली हेर्नु होला होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अरू के छ त भन्दा यो पनि त्यस्तै छ होइन, इफेक्ट अफ इलेक्ट्रोन विथड्रोइङ ग्रुप, एउटा चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुपले चाहिँ कसरी बढाउँछ होइन, अर्को इलेक्ट्रोन रिलिजिङ ग्रुपले चाहिँ कसरी घटाउँछ अथवा बढाउँछ, त्यस्तै इलेक्ट्रोन तान्ने ग्रुपले चाहिँ कसरी बढाउँछ घटाउँछ भन्ने कुरा मैले देखाएको छु। यसमा चाहिँ तपाईँले चाहिँ हेर्नु होला त, मैले नोट भनेर चाहिँ इम्पोर्टेन्ट कुरा पनि देखाएको छु, जति धेरै हाम्रो माइनस ग्रुप माइनस आई इफेक्ट, अब जति धेरै हाम्रो चाहिँ के हुन्छ त भन्दा माइनस आई ग्रुप हुन्छ त्यति धेरै हाम्रो के हुन्छ त माइनस आई इफेक्ट हुन्छ भन्ने कुरा मैले देखाएको छु। यो कुरा तपाईँले चाहिँ नोटमा चाहिँ हेर्नु होला, र बुझ्नु भएको छैन भने तपाईँले चाहिँ तल कमेन्ट गर्नु होला, मैले चाहिँ त्यसको एउटा भिडियोमा फेरि तपाईँलाई चाहिँ बुझाउनेछु। त्यस्तै एबनर्मल बिहेभियर अफ मिथानोइक एसिड, पहिला पहिला के हुन्थ्यो त भन्दा हामीलाई चाहिँ मिथानोइक एसिडको ल्याबोरेटरी प्रिपेरेसन पनि पढ्नु पर्थ्यो, इम्पोर्टेन्ट पनि थियो होइन, हाम्रो पाँचवटा ल्याबोरेटरी प्रिपेरेसनमध्ये एउटा
मिथानोक एसिडको पनि थियो, तर तपाईँहरूको लेटेस्ट सिलेबसमा चाहिँ मिथानोक एसिडको ल्याबोरेटरी प्रिपेरेसन पढ्नु पर्दैन, यो कुरा तपाईँहरूले चाहिँ ध्यान दिनु होला है त। अनि यसको चाहिँ हाम्रो एबनर्मल बिहेभियर भनेको के हो त भन्दा, यसले चाहिँ जनरली अरू एसिडिक अरू चाहिँ कार्बोक्सिलिक एसिडभन्दा छुट्टै खालको बिहेभियर देखाउँछ है त। यसले चाहिँ P2O5सँग रिएक्ट गर्दा के हुन्छ त भन्दा, अब यसको एनहाइड्राइड नबनेर के हुन्छ त, कार्बन मोनोअक्साइड प्लस H2O बनिन्छ क्या। तर अरू एसिडले हाल्ने अरू एसिडको चाहिँ फोस्फोरस पेन्टाक्साइडसँग हाल्ने हो भने हामीले के पाउँछौँ त भन्दा एसिडिक एनहाइड्राइड पाउँछौँ है त, तर यसमा चाहिँ पाउँदैन हामीले। अनि PCl5सँग रिएक्ट गर्दा के हुन्छ त भन्दा, अरू एसिडले चाहिँ हामीलाई एसिड क्लोराइड अथवा एसिड हेलाइड दिन्छ होइन, तर यसले चाहिँ के दिन्छ त भन्दा सिधै हाम्रो चाहिँ यो अनस्टेबल हुने भएकोले सिधै यो हामीले चाहिँ HCl र CO2मा चाहिँ ब्रेकडाउन भइहाल्छ है त। त्यस्तै हाम्रो चाहिँ हिटसँग रिएक्ट, अब हिट यसलाई चाहिँ तताउँदा के हुन्छ होइन, त्यसै गरी हाम्रो चाहिँ H2SO4सँग रिएक्ट गर्दा के हुन्छ त्यो कुरा मैले देखाएको छु। त्यसै गरी अर्को हाम्रो चाहिँ यदि हामी फर्मिक एसिडलाई के गर्छौँ त भन्दा मिथानलसँग रिएक्ट गर्दा चाहिँ हामीले इथर पाउँछ, यो कुरा तपाईँले इस्टर पाउँछ, यो कुरा तपाईँले देख्न सक्नुहुन्छ होइन। यसले चाहिँ दिने दुईवटा इम्पोर्टेन्ट टेस्ट भनेको के हो भन्दा टोलन टेस्ट र फेलिङ टेस्ट पनि यसले दिन्छ है त। जनरली हाम्रो के हुन्छ त भन्दा अरू कार्बोक्सिलिक एसिडले चाहिँ टोलन टेस्ट र फेलिङ टेस्ट दिँदैनन्, तर यसले चाहिँ दिन्छ। त्यसैले यसलाई के भनेको त भन्दा एबनर्मल बिहेभियरमा यसलाई चाहिँ इन्क्लुड गरेको है त। यसले किन दिन्छ त भन्दा हाम्रो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो सिएचओ ग्रुप छैन होइन, सिएचओ ग्रुप छ नि त, त्यस कारणले के गर्छ त भन्दा यसले चाहिँ टोलन टेस्ट र फेलिङ टेस्ट दिन्छ है त। एलिएडवालाले मात्रै दिन्थ्यो नि त होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सिएचओ पनि छ, तर अरू अरू एसिडमा चाहिँ तपाईँले यो सिएचओ ग्रुप देख्न सक्नुहुन्न है त। त्यस्तै डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडको चाहिँ चारवटा इम्पोर्टेन्ट डेरिभेटिभ छन् होइन, यसैबाट बनेको होइन, त्यो कुरा चाहिँ मैले यहाँ देखाएको छु। यिनीहरूको प्रिपेरेसन है त, एसिड हेलाइडको चाहिँ प्रिपेरेसन यहाँ छ, एसिड अमाइडको प्रिपेरेसन यहाँ छ, त्यस्तै इस्टरको प्रिपेरेसन अनि एनहाइड्राइडको एसिड एनहाइड्राइडको प्रिपेरेसन यहाँ छ। यो कुरा मैले तपाईँलाई देखाएको छु, तपाईँले त्यसलाई डाउनलोड गरेर चाहिँ मजाले प्रिपेयर गर्नुहोला। त्यस्तै नेक्स्ट हाम्रो के छ भन्दा कम्पेरेटिभ केमिकल प्रोपर्टिज अफ एसिड डेरिभेटिभ, एसिड डेरिभेटिभले चाहिँ कसरी चाहिँ के हुन्छ यिनीहरूको चाहिँ केमिकल प्रोपर्टिजमा कसरी भिन्नता छ त्यो कुरा चाहिँ यहाँ चाहिँ मैले देखाएको छुइनँ। हाइड्रोलाइसिसमा चाहिँ इस्टरले कसरी दिन्छ, त्यस्तै एसिड क्लोराइडले कसरी दिन्छ, एसिड अमाइडले चाहिँ कस्तो खालको बिहेभियर देखाउँछ, एसिड एनहाइड्राइडले चाहिँ कस्तो खालको बिहेभियर देखाउँछ भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। प्रायः सबैले के दिन्छ भन्दा सिमिलर टाइपको चाहिँ बिहेभियर देखाउँछ नि त, यो कुरा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। अमोनोलाइसिस हुँदा के दिन्छ त्यो कुरा देखाएको छुइनँ। त्यस्तै यदि हामी चाहिँ यसलाई एमाइनसँग रिएक्ट गराउँछौँ भने के हुन्छ त्यो कुरा देखाएको छु। त्यसै गरी चाहिँ अरू पनि छ है त, अल्कोलाइसिस कसरी हुन्छ होइन, अल्कोलाइसिस हुँदाखेरि चाहिँ कुन कुन डेरिभेटिभले अल्कोलाइसिस दिन्छ, कुन कुनले दिँदैन। यहाँ चाहिँ इथानोल क्लोराइड एसिड क्लोराइड र एसिडिक एनहाइड्राइडले मात्रै दिएको छ, अरू दुईवटाले चाहिँ दिँदैन, इस्टरले र एसिड अमाइडले चाहिँ हाम्रो यो अल्कोलाइसिस दिँदैन, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। तर रिडक्सन भने सबैले दिन्छन् होइन, रिड्युस भएर के दिन्छ त भन्दा अल्कोहल दिन्छ, र त एउटा चाहिँ एसिड अमाइडले मात्रै के दिन्छ, एसिड अमाइडले मात्र के दिन्छ त भन्दा हाम्रो इथेनामाइन दिन्छ है त, यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै एउटा चाहिँ के थियो त भन्दा क्लेसेन्ट कन्डेन्सेसन है त, क्लेसेन्ट कन्डेन्सेसन चाहिँ एउटा इम्पोर्टेन्ट खालको नेम रिएक्सन होइन, यो चाहिँ लेटेस्ट सिलेबसमा चाहिँ इन्क्लुड गरेको छ, यो कुरा मैले यहाँ चाहिँ तपाईँहरूको लागि इन्क्लुड गरिदिएको छु। त्यस्तै अर्को लास्ट हाम्रो के छ त भन्दा लास्ट हाम्रो चाहिँ होपम्यान ब्रोमामाइड रिएक्सन है त, यो एउटा के हो त भन्दा इम्पोर्टेन्ट टाइपको नेम रिएक्सन हो त। यसलाई चाहिँ हामी अर्ग्यानिक कन्भर्जनमा पनि युज गर्न सक्छौँ, अर्ग्यानिक कन्भर्जनमा चाहिँ चेन लेन्थलाई घटाउनुको लागि युज हुन्छ है त। त्यस्तै यसलाई चाहिँ डिकार्बोनाइलेसन रिएक्सन पनि भन्छौँ होइन, किन भन्दा यसबाट कार्बोनाइल ग्रुप रिमुभ हुन्छ है त, यसरी यो कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै एम्फोटेरिक नेचर अफ अमाइड, अमाइडको चाहिँ एम्फोटेरिक नेचर भनेको अमाइडले चाहिँ हाम्रो एसिड जस्तो पनि बिहेभियर देखाउँछ र बेस जस्तो पनि बिहेभियर देखाउँछ भन्ने कुरा देखाएको छु। अनि त्यस्तै चाहिँ रिलेटिभ रिएक्टिभिटी अफ एसिड डेरिभेटिभ, एसिड डेरिभेटिभको चाहिँ कसको रिएक्टिभिटी ज्यादा छ कसको कम छ यो कुरा मैले यहाँ देखाएको छु है त। आजलाई यति नै है त, कार्बोक्सिलिक एसिडमा चाहिँ मैले डिस्कस गर्ने पोइन्ट भनेको यति नै छ। र यदि तपाईँलाई चाहिँ कुनै मिस अब कुनै चाहिँ तपाईँलाई डाउट लाग्छ भने तल कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला, म चाहिँ त्यसको रिप्लाई दिनेछु। र अर्को कुरा, मेरो चाहिँ प्रिभियस भिडियोको लिङ्क चाहिँ तल मुनि डिस्क्रिप्सनमा दिनेछु, त्यसमा क्लिक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। आजलाई यति नै, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर एक्जामिनेसन।